आदरणीय दर्शकबिन नमस्कार, म सुदर्शन आचार्य। हामी लकडाउन प्रभावमा छौँ र विशेष गरी हामी निरन्तर रूपमा लकडाउनको अपडेट र स्थानीय तहमा भएका गतिविधि र त्यहाँ राहतका विषयमा के कस्ता कामहरू भइरहेका छन् भन्ने विषय र प्रसङ्गलाई जोडिरहेका थियौँ। यद्यपि आज भने हामी पछिल्लो समय जुन भारतले नक्सा जारी गरिसकेपछि विवादित रूपमा रहँदै आएको जुन लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र थियो र त्यसपछि अस्ति भर्खर मात्रै भारतका राज्यमन्त्री रक्षा मन्त्री राजनाथ सिंहले जसरी मानसरोवरसम्म जाने बाटोको भिडियो कन्फरेन्सद्वारा उद्घाटन गर्नुभयो, त्यसपछि नेपाली राजनीतिमा देखिएको तरङ्ग, यसले पारेको समग्र प्रभाव र यसमा यो विषयलाई लिएर भइरहेका आन्दोलन र सम्बन्धित ठाउँमा अथवा धारचुलामा के कस्ता गतिविधि भइरहेका छन् भनेर हामी यस विषय र सन्दर्भमा जोडिनेछौँ। आज विशेष गरी दार्चुला जिल्लाका स्थानीय तह र त्यहाँका जनप्रतिनिधिहरूसँग जोडिएर हामी तपाईसँग कुराकानी गर्नेछौँ। दर्शकबिन, जसरी भारतले नेपाली भूमि हुँदै बाटो निर्माण गर्यो, जुन तिब्बतको मानसरोवरसम्म यात्रा गर्नको लागि चाहिँ बाटो तय गरिएको छ, बाटो निर्माण गरिएको छ, त्यसपछि नेपाली राजनीतिमा, नेपाली समाजमा यसले फेरि छुट्टै तरङ्ग उत्पन्न गरेको छ। जसरी लकडाउनले लामो समयसम्म लकडाउन प्रभावमा परिरहेका नेपाली जनतालाई थप केही दिन यता यस क्षेत्रमा जुन मानसरोवर क्षेत्रमा सडक सञ्जाल पुग्यो र तिब्बत भारतका रक्षा मन्त्रीले उद्घाटन गर्नुभयो, त्यो सँगसँगै देखिएको गतिविधि र काठमाडौँमा हिजो र आज भएका विरोध प्रदर्शन, त्यसमा धरपकडका विषय र यावत प्रसङ्गलाई जोडेर हामी आज छलफल र कुराकानी गर्नेछौँ। विशेष गरी हामी दार्चुला क्षेत्रमै केन्द्रित भएर त्यहाँको स्थानीय तहमा के कस्ता समस्याहरू छन्, यसरी काठमाडौँमा आन्दोलन भइरहँदा त्यहाँको वास्तविकता के छ, त्यहाँ कसरी त्यहाँका जनताले यसलाई कसरी लिएका छन् भन्ने विषय र प्रसङ्गमा जोडिनेछौँ। योभन्दा अगाडि हामी एउटा रिपोर्ट देखाउनेछौँ। समग्रमा कालापानी क्षेत्र, दार्चुला क्षेत्र जो मानसरोवरसम्म पुग्ने सडक उद्घाटन भइसकेपछि नेपालका नेताहरू, नेपालका राजनीतिज्ञहरूले के भने भन्ने विषय र प्रसङ्गको एउटा रिपोर्ट देखाउनेछौँ। त्यसपछि हामी स्थानीय तहसँग जोडिनेछौँ। भारतले नेपाली भूमि लिपुलेकबाट चीनसितको नाका जोड्ने सडक निर्माण पूरा गरेको छ। सन् 1999 देखि यो सडक निर्माण कार्य सुरु गरे पनि सन् 2020 मा मात्रै सडक आयोजना पूरा भएको छ। 95 किलोमिटर लामो तवाघाट लिपुलेक सडक आयोजना मे 8 का दिन उद्घाटन भएको हो। मे 8 का दिन भारतीय रक्षा मन्त्री राजनाथ सिंहले भिडियो कन्फरेन्स मार्फत उक्त सडक आयोजनाको उद्घाटन गरेका हुन्। भारत र चीनले आर्थिक सामाजिक महत्त्वले हेरिएको यो क्षेत्र यति बेला सडकले जोडिएको छ। सन् 2015 मा चीन र भारतबीच लिपुलेक नाकाबाट व्यापार विस्तार गर्ने सहमति भएको थियो। भारत र चीन बीच भएको उक्त सहमतिको नेपालले विरोध पनि जनाएको थियो। भारत र नेपाल बीच सीमा समस्या भने नयाँ होइन, समस्या पटक पटक बल्झिँदै आएको छ। यद्यपि यो विषयसँग जोडिएको लिपुलेक नाका सञ्चालन गर्नेमा भारत र चीनले सहमति यस अघि गरिसकेका छन्। यो विषयमा चर्को विरोध भन्दा कूटनीतिक रूपमा हल गर्नुपर्ने विज्ञहरूको सुझाव छ। एउटाले लेखेर इमोसनली भाल गरेर भारतले मिच्यो यहाँ त्यहाँ भनेर बुद्धि के नारायणहरूले भनौँ न अरू कसै सीमाविदहरूले कराएको जस्तो मात्रै भएर पनि हुँदैन। अहिले त्यसमा अलिकति गहन रूपमै राख्नु पर्यो, त्यो कुराहरू त्यहाँ बिस्तारैसँग राख्न सक्नुपर्छ। भारतले सन् 1999 देखि सडक आयोजना विस्तारको काम गर्दै आएको थियो। भारतले एकतर्फी रूपमा लिपुलेक नाका जोड्न यो सडक बनाएको हो। आर्थिक सामरिक महत्त्वको रूपमा भारतले यो सडक बनाएको हो। सन् 1950 को शान्ति तथा मैत्री सन्धि यतादेखि सीमा विषय उठ्ने र सेलाउने गर्दै आएका छन्। यसपटक तवाघाट लिपुलेक सडक आयोजना पूरा भएपछि पुनः विवाद सतहमा आएको छ।
पर्यटन तथा व्यापार विस्तारको लागि भारतले सडक आयोजना विस्तार गरेको हो। वर्षेनी कैलाशमान सरोवरमा लाखौं पर्यटक पुग्ने गरेका छन्। चीन र भारतको पर्यटन तथा व्यापार स्वार्थ रहेको यो सडक आयोजनाको आर्थिक सामरिक महत्व रहेको छ। भौगोलिक हिसाबले अत्यन्तै विकट भए पनि सीमा सुरक्षासँगै व्यापारिक लाभले निकै महत्वपूर्ण क्षेत्र हो। भारतले उद्घाटन गरेको तवाघाट लिपुलेक सडक आयोजना नयाँ होइन। 2 दशक अघिदेखि भारतले सडक आयोजना सञ्चालन गर्दै आएको थियो। पछिल्लो समय भारतले नेपाल भूमि मिचेर सडक बनाएको खबर पनि बाहिर नआएका होइनन्। सीमा सुरक्षाको विषयमा सरकारले यस क्षेत्रको निरीक्षण पनि गरेको हो। गएको फागुनमा रक्षा मन्त्री ईश्वर पोखरेलले यस क्षेत्रको निरीक्षण पनि गरेका थिए, तर मन्त्री सम्बन्धित क्षेत्रको निरीक्षण नगरी फर्किएको भन्दै कडा टिप्पणी समेत भएको थियो। भारतले लामो समयदेखि अत्याधुनिक मेसिनको प्रयोगबाट सडक निर्माण गर्दै आएको छ। विकट भूगोलमा सडक आयोजना सञ्चालन भइरहँदा पनि नेपाली शासकहरू बेखबर बन्दै आएको तथ्य बाहिरिएको छ। यो पछिल्लो घटनाले सत्तामा जुनसुकै शासकहरू आए पनि भारतीय शासकको ज्याजती विरुद्ध खुलेर मुलुकको सीमा रक्षाका लागि उभिन नसकेकै हुन् त भन्ने थप आशंका पनि बढेको छ। पक्कै पनि दर्शकवृन्द, हामीले जसरी रिपोर्ट देखायौँ त्यसरी नै जसरी नेपाली राजनेताहरूले वर्षौँदेखि सदियौँदेखि यो नेपाली भूमि मिचेर जसरी भारतले आफ्नो एक छत्र राज गर्ने प्रयास गरिरहेको छ, यो प्रयासमा नेपाली नेता जो सत्तामा पुग्छन् उनीहरू प्रायःजसो चुप लागेर बसेको र केही सामूहिक रूपमा दबाब दिन नसके पनि एउटा प्रक्रियागत रूपमा जाने, तर यसलाई फलदायी रूपमा चाहिँ यसलाई नलिने गर्दा नेपाली भूमि सदियौँदेखि मिचिँदै आएको छ। नेपालीहरू उत्पीडनमा पर्दै आएको छ। नेपाली माटो भारतले कब्जा गरिरहेको छ। यही विषयलाई लिएर हिजो र आज काठमाडौँमा प्रदर्शन पनि भएका छन्। काठमाडौँमा प्रदर्शनमा उत्रेका केही युवाहरूलाई नियन्त्रणमा पनि लिएको छ। यस्तै आज बानेश्वर स्थित सङ्घीय संसद भवन बाहिर पनि विरोधमा उत्रिएका युवाहरूलाई करिबन 1 दर्जन युवाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको भन्ने समाचारहरू पनि बाहिर आएका छन्। दर्शकबिन, यही विषयलाई लिएर अहिले सङ्घीय संसदमा छलफल पनि भएको थियो। जसरी बजेट अधिवेशनको प्रक्रिया अगाडि बढ्दै गर्दा त्यस अगाडि बोल्ने नेताहरूले यस विषयलाई गम्भीरताका साथ उठाएका छन्। यस विषयमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले पनि यसलाई दुईतर्फी रूपमा अथवा दुई देशबीच अन्तर सम्बन्ध कुराकानी भइरहेको र यो विषय नेपालको माटो र नेपालको भूमि भएकोले हामी फिर्ता ल्याउँछौँ र यसलाई वार्ता मार्फत नै समाधान गरिनुपर्छ भनेर एउटा अभिव्यक्ति दिनुभएको छ। हेरौँ यो अभिव्यक्ति। सरकारलाई एउटा स्ट्रेन्थ दिएको छ राष्ट्रिय हितका सवालमा अझ दृढतापूर्वक अगाडि बढ्न र एउटा परिणाम निस्किने गरी काम गर्नको निम्ति भन्ने म आग्रह गर्न चाहन्छु। सबै मान्य सदस्यज्यूहरूलाई धन्यवाद भन्न चाहन्छु। यो निर्माण कार्यको बारेमा सरकारलाई थाहा नहुने भन्ने प्रश्नै भएन र हामीले त्यसको बारेमा यो समस्याको समाधान, सीमा समस्याको समाधानको बारेमा पटक पटक प्रयासहरू गर्दै आएको, पटक पटक हामीले वार्ताका निम्ति मितिहरू प्रस्तावित गरेको र जुनसुकै लेभलमा, चाहे त्यो दुवै देशले स्वीकार गरेको परराष्ट्र सचिव लेभलमा या परराष्ट्र मन्त्री लेभलमा या त्योभन्दा माथिल्लो लेभलमा या पोलिटिकल लेभलमा, ट्र्याक 1, ट्र्याक 1.5 या ट्र्याक 2 जुनसुकै लेभलबाट पनि कुराकानी गर्नका लागि हामी तयार रहेको हामीले पटक पटक बताउँदै आयौँ। केही इन्फर्मल कुराकानीहरू नभएका पनि होइन यस बीचमा। सामान्यतया गएको फेब्रुअरी महिनाको लास्टतिर बैठक बस्न सक्ने दिशातिर हाम्रा छलफलहरू अगाडि बढेका थिए, तर कोरोनाको महामारीसँगै हाम्रा ध्यानहरूलाई स्वाभाविक रूपले यो महामारीको विरुद्ध केन्द्रित गर्नुपर्ने अवस्था सृजना भयो। त्यस कारणले गर्दा त्यो बैठक हुन सकेको छैन। तर पनि मलाई के विश्वास छ भने यस्ता समस्याहरूको समाधान कूटनीतिक माध्यमबाटै गर्न सकिन्छ। सरकारले त्यसको दृढ विश्वास लिन्छ। हिजो भारतीय विदेश मन्त्रालयका प्रवक्ताको हाम्रो वक्तव्य आइसकेपछिको एउटा प्रतिक्रिया छ
जसमा उहाँहरूका आफ्ना क्लेमहरू उल्लेख गर्दा गर्दै पनि कोरोना पछि हामी चाहिँ वार्ताको टेबलमा बस्न तयार छौँ भन्नुभएको छ। त्यसले गर्दा कूटनीतिक माध्यमबाट समाधान गर्न सकिन्छ भन्ने कुरामा सरकारको दृढ विश्वास रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। प्रतिपक्षी दलका माननीय सदस्यहरूले भन्नुभएको छ सरकार कस्तो खालको सहयोग चाहन्छ। यस्तै खालको सहयोग नै हो। यहाँहरूको निरन्तर साथ रहोस्, यस्ता प्रश्नहरूमा बलियो राष्ट्रिय एकता होस्, यस्ता प्रश्नहरूलाई यो दल र त्यो दलको नभनियोस् म आग्रह गर्न चाहन्छु। मैले नेपाल सरकारले 2015मा चाहिँ प्रोटेस्ट गर्यो भने मैले कुनै दल विशेषको नाम लिइनँ। माननीय सदस्यले सुशील कोइरालाको नाम लिनुभयो, मेरो पनि आदरणीय दाजु र स्वर्गीय प्रधानमन्त्री। तर माननीय सदस्यले यो बिर्सिनुभयो क्यार त्यो संयुक्त सरकार थियो र त्यो संयुक्त सरकारमा परराष्ट्र मन्त्री तत्कालीन नेकपा एमालेका नेता महेन्द्रबहादुर पाण्डे पनि हुनुहुन्थ्यो। त्यसमा यस्ता प्रश्नहरूमा धेरै संवेदनशीलता ल्याउने र राजनीतिकरण गर्ने काम गर्नु उचित हुँदैन भन्ने म ठान्दछु। यो साझा समस्या हो र साझा समस्यालाई साझा ढङ्गले नै समाधान गर्न सकिन्छ। यसमा मैले सत्तापक्ष प्रतिपक्ष केही हेरेको छैन। सिङ्गो देश यस मानेमा युनिफाइड छ। अघि एकजना माननीय सदस्यहरूले खेद व्यक्त गर्नुभएको नेपालको टेरिटोरी मिचियो भनेर खेद व्यक्त गर्नुभएको होला। टेरिटोरी फर्काउनका निम्ति लडिरहेको सरकारको बारेमा त पक्कै पनि उहाँले खेद व्यक्त गर्नुभएको होइन होला, नभए गलत निशानामा लाग्यो उहाँको भन्ने लाग्छ मलाई। यो 90% समाधान भयो, बाँकी समाधान भएन। यसलाई प्रतिशतमा हेर्न मिल्दैन। मुलुकको सिमाना खण्डीकरण गरेर 90% मिलेको 10% बाँकी रहेको भन्ने हुँदैन। निश्चय नै सत्य के हो भनेदेखि संयुक्त आयोगले काम गर्दै आयो 2007 सम्म, 1990 को दशकदेखि, र 182 थान स्ट्रिप नक्साहरू तयार भए। तर सुस्ता र कालापानी क्षेत्र, कालापानीको गरब्याङदेखि माथि नापी नक्सा नै हुनु भएन। त्यसो भइसकेपछि सन् 2007 देखि 2014 सम्म दुई देशको सीमा समस्याको समाधानका सन्दर्भमा कुनै काम भएन, किनभने जोइन्ट कमिसनको म्याद सकिएको थियो। सन् 2014मा फेरि चाहिँ जोइन्ट टेक्निकल कमिटीको 2014मा नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय जुन जोइन्ट कमिसन छ त्यसले बाउन्ड्री वर्किङ ग्रुप BWG बनाएर त्यसले काम गरिरहेको छ। मित्र राष्ट्र भारतको आग्रह छ त्यो 182 थान स्ट्रिप नक्सामा हस्ताक्षर गरौँ, त्यो टुङ्गिएको विषय हो भनेर। तर नेपाल सरकारले सुस्ता र कालापानी लगायतका समग्र क्षेत्रहरूको टुङ्गो नभइकन अहिले हामी हस्ताक्षर गर्न सक्दैनौँ भनेर भनेका छौँ। त्यसभएर यो प्रतिशतमा हेर्ने विषय हो जस्तो मलाई लाग्दैन। नेपालको सिमानाको कुरा समग्रतामा हेर्नुपर्छ। सरकार त्यस मामलामा क्लियरै छ। लिपुलेकको बारेमा चीनलाई पनि हामीले त्यति बेला पत्राचार गरेका छौँ र त्यस यतापट्टिका थुप्रै कुराकानीहरूमा चाहिँ चीन लिपुलेकको सन्दर्भमा नेपालको दृष्टिकोण चीनलाई प्रश्न पार्ने कामहरू गरिएको अवस्था छ। यसमा उदासीन हुनुपर्ने, ढाकछोप हुनुपर्ने कुनै प्रश्न नै भएन। सेना फिर्ताको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीले औपचारिक रूपमा आह्वान गर्नुभएको छ। कालापानीमा रहेको नेपाली भूभागमा रहेको भारतीय सेनालाई चाहिँ फिर्ता गर्नको निम्ति उहाँले औपचारिक रूपमा सार्वजनिक रूपमै पनि आह्वान गर्नुभएको छ। नक्साको बारेमा विभिन्न समितिहरूले र यही सम्मानित सदनमा पनि प्रश्नहरू उठेको छ र सरकारलाई निर्देशन प्राप्त भएको छ। सरकारले त्यो निर्देशन अनुसार काम गर्नेछ। नक्सा सार्वजनिक गर्नु अगाडि त्यसको समग्र प्राविधिक पक्षहरू 1 इन्च पनि बढी हुन, 1 इन्च पनि तल हुन नहुने सबै कुराहरूलाई पर्याप्त तयारी गरेर र सम्पूर्ण कुराहरूलाई चाहिँ चेक जाँच गरेर सार्वजनिक गर्नुपर्ने भएको हुनाले केही समय लागेको हो। सम्मानित सदनको र संसदका विभिन्न समितिहरूले दिएको निर्देशन अनुसार नै सरकारले नक्सा सार्वजनिक गर्ने कुरामा कुनै समस्या रहने कुरा भएन। यस सम्बन्धमा एउटा नेपालको नक्साको बारेमा एकजना मन्त्रीज्यूको अभिव्यक्तिलाई लिएर कमेन्ट गरिएको छ। सम्मानीय सभामुख महोदय, म जानकारी गराउन चाहन्छु। अहिले नेपालले प्रचलनमा ल्याएको 2032 सालदेखि प्रचलनमा रहेको राजनीतिक नक्सामा चाहिँ लिपुलेक र कालापानी भूभाग समेटिएको छ। त्योभन्दा पश्चिमको भूभाग समेटिएको। दर्शकबिन, जसरी नेपाली भूमि भारतले
एक छत्र रूपमा चाहिँ मिच्दै आएको छ र पछिल्लो समयको यो जुन मानसरोवरसम्मको सडकमा पनि भारतको एउटा एक किसिमको मनोबलता अथवा भारतले एक किसिमको चाहिँ आफ्नोपन देखाएर नेपाललाई हेपाहा प्रवृत्ति राखे जस्तै देखिन्छ। यो विषयमा अन्य सांसदहरू सरिता गिरी, गगन कुमार थापा, जनार्दन शर्माले पनि यसको विषयलाई उठाउनु भएको थियो आजको प्रतिनिधि सभा बैठकमा। विशेष गरी यो विषयलाई चीनसँग पनि सोध्नुपर्ने र चीनको मानसरोवर चीनको क्षेत्रमा पर्ने हुँदा अथवा चिनिया भूभागमा पर्ने हुँदा यससँग सम्बन्धित विषय हुने हुँदाखेरि चीनसँग पनि विषयवस्तु सोध्नुपर्ने र स्पष्टीकरण लिनुपर्ने सांसदहरूको भनाइरहेको छ। दर्शकबिन यसै विषयमा जानकारी लिन हामी स्थानीय तह जहाँबाट यो सीमा गएको छ, जहाँबाट यो बाटो गएको छ मानसरोवरसम्म, त्यो बाटो कालापानी, लिम्पियाधुरा र लिपुलेकसँग जोडिएको हाम्रो दार्चुलाको ब्यास गाउँपालिकाका प्रमुख दिलीप सिंह बुढाथोकी यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दिलीपज्यू, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। दर्शकबिन हामी दार्चुलाको ब्यास गाउँपालिकाका प्रमुख दिलीप सिंह बुढाथोकीसँग जोडिएर त्यहाँको वास्तविकता के हो, जसरी काठमाडौँमा आन्दोलन भइरहन्छन्, सङ्घीय संसदमा यसका चर्का रूपमा आवाज उठिरहन्छन्, सरकारका पहलहरू भइरहेको भन्ने यहाँ गुन्जाहास बगिरहँदा खास वास्तविकता के छ, त्यहाँका जनताको पीडा के हो र के भइरहेको छ, भारतले कसरी सडक निर्माण गरेको छ र वास्तविकता के छ भन्ने जान्ने प्रयास हामीले गरिरहेका छौँ, जसको लागि त्यहाँको ब्यास गाउँपालिकाका प्रमुख दिलीप सिंह बुढाथोकी यतिखेर हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। दिलीप सिंहज्यू, दर्शकबिन हामी त्यहाँको वास्तविकता के छ र जसरी भारत सरकारले सडक निर्माण सम्पन्न गरेर उद्घाटन गर्यो र यसपछि खास वास्तविकता के हो र लिपियाधुरा, लिम्पुलेक र कालापानी क्षेत्रका नेपालीहरूको अवस्था कस्तो छ, त्यहाँनिर कसरी बसिरहनु भएको छ, अझै विशेष गरेर यो लकडाउनको समयमा जसरी भारत सरकारले सडक उद्घाटन गर्यो, यो उद्घाटन गरे सँगसँगै त्यहाँका स्थानीय जनप्रतिनिधिहरूको आवाज कस्तो छ, उहाँहरू के भन्नुहुन्छ त भन्ने विषय र प्रसङ्गमा हामी जोडिने प्रयास गरिरहेका छौँ। दर्शकबिन, यो विषयलाई लिएर नेपाली काङ्ग्रेसले पनि विज्ञप्ति जारी गरेको छ। नेपाली काङ्ग्रेसले आज एक विज्ञप्ति जारी गर्दै सरकारलाई यथाशीघ्र यसको स्पष्टीकरण दिन र भारत सरकारसँग यथाशीघ्र पहल गर्नुपर्ने भनेर एउटा विज्ञप्ति पनि जारी गरेको अवस्था छ। यसरी एकातिर लकडाउन छ, जनताहरू आजित भएर बसिरहेको अवस्था छ, गरिब वर्गहरूलाई हातमुख जोड्न धौधौ परिरहेको विषयमा अन्तर्राष्ट्रियकरण सम्बन्धी एउटा विषयवस्तु जसरी प्रवेश गरेको छ, जसरी मानसरोवरसम्म जाने सडक सञ्जाल भारतले उद्घाटन गर्यो र उद्घाटन पछि नेपाली भूमि प्रयोग गरिएको, नेपाली भूमि हुँदै नेपालको माटो हुँदै जसरी मानसरोवरसम्म भारतले एक लौटी रूपमा चाहिँ आफ्नो छत्र छायामा पार्ने काम गरेको छ, यो विषयलाई लिएर यतिखेर जनताको चासो र राजनीतिक वृत्तमा यसले परिचर्चा चर्चा कमाउँदै गर्दा यतिखेर हामी पुनः ब्यास गाउँपालिका दार्चुलाका प्रमुख जहाँनिरबाट यो सडक सञ्जाल जोडिएको छ, जहाँ लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्र पर्छ, यो यहाँको वास्तविकता के हो भन्ने बुझ्नको लागि हामी गाउँपालिका प्रमुख दिलीप सिंह बुढाथोकीसँग प्रत्यक्ष टेलिफोनमा जोडिने प्रयास गरिरहेका छौँ। यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ गाउँपालिका प्रमुख दिलीप सिंह बुढाथोकी। बुढाथोकीज्यू, हामीलाई सुन्दै हुनुहुन्छ? म सुनिरहेको छु। हजुर, जसरी भारतले एक लौटी रूपमा चाहिँ आफ्नो कब्जामा राख्यो, जसरी मानसरोवरसम्म सडक विस्तार गरेर उद्घाटन पनि गर्यो, खास त्यहाँको वास्तविकता के हो, जनताहरू के भन्छन्, यो बारेमा बताइदिनुहोस् न। अब यो वास्तविक रूपमा चाहिँ अहिले जुन यो इन्डियाले कैलाश मानसरोवर जाने बाटो चाहिँ हिजो 2 दिन अगाडि मात्रै उद्घाटन गरिएको छ। वास्तविक रूपमा भन्नुपर्दा त्यहाँ चाहिँ निर्माण कार्य चाहिँ अहिले मात्र नभई विगत 5-6 वर्षदेखि नै निर्माण कार्य चलिरहेको अवस्था थियो र अहिले यहाँ निर्माण कार्य गर्दै गर्दा एउटा तपाईँको एउटा लास्ट बटम पोइन्टबाट अगाडि बढिरहेको थियो भने अर्को टप पोइन्टबाट पनि तल आइरहेको थियो 5-6 वर्ष पहिलादेखि। र अहिलेको स्थितिमा चाहिँ दुइटै तल माथिबाट यो तल आउने सडक र तलबाट माथि जाने सडक केन्द्रबिन्दुमा जोडिएर ट्र्याक ओपन भइसकेको अवस्थामा 2 दिन अगाडि मात्रै यो तपाईँको उद्घाटन गरिएर अहिले चाहिँ त्यो ट्र्याक चाहिँ अहिले कालापानीभन्दा माथि अहिले लिपुलेकको छेउछाउमा पुगिसकेको अवस्था छ र
अहिले त्यहाँ हाम्रो जुन ब्यासको 1 नम्बर वडा त्यसको नजिक पर्छ, हजुर त्यहाँका बासिन्दा स्थानीयहरू पनि त्यहाँ उपस्थिति नभएको अवस्था छ। अहिले त्यहाँको स्थानीय बासिन्दाहरू 6 महिना तल काठमाडौँ 6 महिना हाम्रो दार्चुला सदरमुकाममा माइग्रेसनको लागि तल झर्ने र 6 महिना चाहिँ हाम्रो माइग्रेसनको लागि माथि हिमाल छाङ्गु र टिङ्करतिर जाने गर्दथे। त्यसकारण अहिले चाहिँ उहाँहरूको चाहिँ माथि छाङ्गु र टिङ्कर जाने क्रममा छन् र अहिले चाहिँ लकडाउनको परिस्थितिले समयमा पुग्न नसकिरहेको अवस्था छ र नेपालको जुन भूमि प्रयोग गरेर पनि पुग्न नसकेको अवस्था छ र यथेष्ट रूपमा कुरा गर्दा त्यहाँ चाहिँ स्थानीय पनि उपस्थित नभएको र राज्यको पनि कुनै पनि उपस्थिति नभएको स्थिति छ। अहिले जुन अहिलेको हाम्रो ब्यासको वार्ड नम्बर 1 छाङ्गु र टिङ्कर गाउँको सेरोफेरोमा कुरा गर्दा कुनै किसिमको हाम्रो नेपालीको उपस्थिति छैन। जसरी तपाईँले बताउनु भयो कि 6 महिनासम्म तल आउने र त्यसपछि माथि जाने, अहिले उहाँहरू तल आउनुहुन्छ त्यहाँको स्थानीयहरू भन्नुभयो। उहाँहरू त अब आफ्नो गाउँमा ठाउँमा फर्किँदा नेपालकै भूमि भएर जान सक्ने अवस्था धेरै कठिन हुन्छ। भारतकै सीमा प्रयोग गर्न अथवा भारतकै भूमि प्रयोग गर्नुपर्ने हुन्छ र हामीले योभन्दा अगाडि पनि यो नक्सा सार्वजनिक गर्ने बेलाको त्यतिखेरको परिस्थितिलाई पनि हेरेका थियौँ। अब यहाँ काठमाडौँमा यता आन्दोलन सुरु हुन्छ, काठमाडौँमा राजनीतिक दलहरूले चर्का भाषण र चर्का नाराबाजी लगाउँदै सडकमा ओर्लिन्छन्, वास्तवमा त्यहाँका जनता पीडित हुन्छन्। अब भारतको भूमि प्रयोग हुँदै आफ्नो घरमा जानु पर्ने अवस्थामा चाहिँ अब भारतले आन्दोलन चर्किएसँगै नाका पनि बन्द गरिदिन्छ। यो अवस्थामा चाहिँ अब त्यहाँका जनताहरू कसरी पीडित हुन्छन्, आफ्नो घरसम्म कसरी पुग्ने? अहिलेको परिस्थितिमा चाहिँ जुन यो नाकाको बन्दा पनि अहिले लकडाउनको समय अवस्थाले गर्दा हाम्रो त्यहाँका स्थानीयहरू गन्तव्यमा पुग्न नसकेको अवस्था छ र जुन किसिमको चाहिँ विगतमा पनि यो राजनीतिक नक्सामा चाहिँ त्यो सिमाना चाहिँ अधिक्रमित भएको नक्सा चाहिँ यो सम्प्रेषण भएको थियो र त्यसमा पनि प्रकाशित भएको थियो र त्यसमा पनि त्यतिखेर पनि काठमाडौँमा जति आन्दोलन चलिरहेको अधिराज्यभरि विभिन्न ठाउँमा विभिन्न किसिमको आन्दोलन चलिराखेको बेलामा पनि यहाँ चाहिँ यो कुनै किसिमको चाहिँ तपाईँको इन्डिया र हाम्रो नेपालको यता नागरिकप्रति कुनै किसिमको भेदभाव थिएन। यहाँको स्थानीयहरूमा चाहिँ एक किसिमको मेलमिलाप चाहिँ एक किसिमको चलि नै राखेको अवस्था थियो र अहिले चाहिँ अहिलेको परिस्थितिमा चाहिँ केही बन्न सकिने अवस्था छैन पनि अहिले, किनभने त्यहाँ स्थानीय नै उपस्थित छैनन् भने अहिलेको परिस्थितिमा ठ्याक्कै यो होला ऊ होला भन्न सकिने अवस्था पनि छैन अहिले। जस्तो त्यहाँ नेपाली सुरक्षाकर्मीहरू, नेपाली सीमा सुरक्षाकर्मीहरू त्यहाँ हुनुहुन्छ कि हुनुहुन्न? कतिवटा क्याम्प छ त्यहाँ र भारतीय सुरक्षाकर्मीहरूको अवस्था र नेपालीहरूको सुरक्षाकर्मीहरूको अवस्था तुलना गर्दा कस्तो पाउनुहुन्छ? एकदम हामीले त्यहाँको तुलनात्मक रूपले हेर्दाखेरि अब इन्डियाको सुरक्षाकर्मीहरू एकदम व्यवस्थित तरिकाले बसोबास गर्छन्। उहाँहरू चाहिँ 12 महिना व्यवस्थित तरिकाले र उहाँको सम्पूर्ण व्यवस्था जुन हिमाली वेगमा चाहिँ बस्दाखेरिको अति आवश्यक सामान वस्तुहरू र यो दैनिक उपयोगी वस्तुहरू त्यहाँ डेली तपाईँको हेलीबाट गइराखेको हुन्छ र हाम्रो नेपाल एकापट्टि नेपालतिर अहिलेको त्यहाँको 2वटा पोस्ट छन् जुन अस्थायी रूपमा छन्। एउटा सीतापुल प्रहरी चौकी र अर्को चाहिँ छाइलेक प्रहरी चौकी भन्ने 2वटा चौकी छन्। त्यहाँ पनि अव्यवस्थित तरिकाले बसिरहेको अवस्था छन् र त्यो चौकीहरू पनि अब हाम्रो माइग्रेसनका सँगसँगै हिउँदोमा चाहिँ मङ्सिरको महिना तल दुम्लिनमा हाम्रो त्यहाँको स्थानीय नागरिकहरू दार्चुला जर्दै गर्दा उहाँहरू पनि मङ्सिरको अन्तिमतिर दुम्लिन भन्ने ठाउँमा चाहिँ ब्यास गाउँपालिका वार्ड नम्बर 2 को दुम्लिन भन्ने ठाउँमा चाहिँ झर्छन् र हाम्रो वार्ड नम्बर 1 का स्थानीयहरू वैशाखको दोस्रो हप्तातिर माथि जाने गर्दथे माइग्रेसन। त्यतिखेर उहाँहरू पनि सुरक्षाकर्मीहरू पनि माथि जाने गर्दथे। तर अहिलेको यो लकडाउनको परिस्थितिले अहिलेसम्म न सुरक्षाकर्मी जान सकेको छ न हाम्रो स्थानीयहरू पुग्न सकेको छन् र तथापि अहिले जुन लकडाउनको परिस्थितिमा हामीले विभिन्न ठाउँमा समन्वय गर्दै गर्दा प्रशासनमा समन्वय गर्दै गर्दा जुन किसिमले त्यहाँ चाहिँ अब कुनै राज्यको उपस्थिति हुनुपर्छ भन्ने कुरा हामीले
ठाउँमा पटक राख्दै गर्दा अहिले चाहिँ अहिले बल्ल बल्ल केही दिनपछि हाम्रो सुरक्षाकर्मीहरू र अहिलेको त्यहाँ छाङ्रुमा चाहिँ एउटा सहस्त्र प्रहरीको बिओपी पनि राख्ने भन्ने किसिमको तयारी चलिरहेको अवस्था छ र केही दिन पश्चात उहाँहरूलाई पनि वहाँ पुगाउने भन्ने किसिमको चाहिँ तयारी चलिरहेको मैले जानकारी पाएको छु। दिलीप सिंहज्यू, यो विवाद अहिले भर्खरको विवाद होइन, धेरै लामो समय भयो यो विवाद देखिन लागेको यो क्षेत्रमा, यो लिपियाधुरा, लिपुलेक र कालापानी क्षेत्रमा। वास्तवमा तपाईँहरूले त्यहाँ दैनिक रूपमा चाहिँ त्यो क्षेत्रलाई हेरिरहनु भएको छ, त्यहाँ आफ्ना दैनिकीहरू जीवन गुजारा गरिरहँदा तपाईँहरूको केन्द्र सरकारलाई अथवा राज्यलाई के सन्देश हुन्छ, कसरी समाधान गर्न सकिन्छ यो, र तपाईँहरूको सुझाव के हुन सक्छ? एकदम यसमा चाहिँ जुन यो कालापानी, लिम्पियाधुरा, लिपुलेक धेरै लामो समयदेखि विभाजित रहेको छ। जुन सन् 1962देखि नै त्यहाँ इन्डियाको अधिक्रमणमा रहेको स्थान हो र त्यस्ता स्थानहरू अहिलेसम्म यो हाम्रो सङ्घीय सरकारले, केन्द्र सरकारले अहिलेसम्म कुनै किसिमको चाहिँ यो पहल नगरेको हो या यथेष्ट हामीले पनि बुझ्न सकेको अवस्था छैन। यो विवादित ठाउँलाई हामी सम्पूर्ण राजनीतिक दलहरू एक भएर यसको राष्ट्रियताको हकमा एउटा आवाज उठाएर यो कूटनीतिक पहलबाट होस् या जुनसुकै पहलबाट होस् यसको समाधानको उपाय खोज्नु नितान्त आवश्यकता मैले हाम्रो व्यासवासीको बनाइरहेको छ। हुन्छ दिलीप सिंहज्यू, समग्र त्यहाँको अवस्था र त्यहाँका जनताको वास्तविकताको बारेमा जानकारी गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्कार। दर्शकबिन्द, हामीसँग हुनुहुन्थ्यो दार्चुलाको ब्यास गाउँपालिकाका प्रमुख दिलीप सिंह बुढाथोकी हुनुहुन्थ्यो। जुन उहाँको गाउँपालिका अथवा उहाँको जुन स्थानीय तह छ त्यही भूभाग मिचिएको छ जहाँ लिम्पियाधुरा, लिपुलेक र कालापानी पर्दछ। यो सीमा क्षेत्र धेरै लामो समयदेखि विवादमा रहेको र भारतले एकलौटी रूपमा चाहिँ यसको सीमा मिचेको, जो चाहिँ नेपाल सरकारसँग अथवा नेपालसँग कुनै पनि विषयमा पहल गर्न, कुनै पनि विषयमा चाहिँ वार्ता गरेर सीमा अवस्था, यो सीमा विवाद सुल्झाउन नखोजेको देखिएको छ। र पछिल्लो 2 दिन यता जुन मानसरोवरसम्म सडक सञ्जाल खोलियो, यसपछि फेरि यो विषयले थप प्राथमिकता पाउन थालेको छ। यो विषयमा थप प्रसङ्ग र कुराकानीहरू उठ्न थालेका छन्। दर्शकबिन, यही विषयलाई लिएर अब हामी जिल्ला समन्वय समिति दार्चुलाका करवीर बहादुर कार्की, जिल्ला समन्वय समिति दार्चुलाका अध्यक्ष हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँ हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। करवीरज्यू, हामीलाई सुन्दै हुनुहुन्छ? दर्शकबिन, हामी यही विषय, जुन विषय लिएर पछिल्लो समय राजधानीमा आन्दोलनहरू पनि भइरहेका छन् भने संसदमा चर्का भाषणहरू पनि, चर्का आवाजहरू पनि उठिरहेका छन्। सरकारले यसलाई छिटोभन्दा छिटो समाधानतर्फ लाग्नुपर्छ, भारत सरकारसँग मिलेर भारत सरकारसँग वार्ता गर्न पछि पर्नुहुन्न र यस विषयमा चीनसँग पनि स्पष्टीकरण सोध्नुपर्छ। जुन मानसरोवर भन्ने भूभाग चीनमा रहेको हुँदा चीनसँग पनि स्पष्टीकरण सोध्नुपर्छ। जसरी नेपालको भूमि भएर भारतले सडक सञ्जाल जोडेको छ, यो विषयमा चीनसँगको पनि केही कुराहरू हुनसक्छ, चीनसँग पनि स्पष्टीकरण लिनुपर्छ भन्ने विषयमा पनि प्रसङ्गहरू उठिरहेका छन्। यही विषयमा कुराकानी गर्नको लागि हामीसँग जिल्ला समन्वय समिति दार्चुलाका अध्यक्ष करवीर बहादुर कार्की प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। करवीरज्यू, हामीलाई सुन्दै हुनुहुन्छ? दर्शकबिन्द, हामी जोडिरहेका छौँ। त्यहाँको वास्तविकता के हो, त्यहाँका जनता के भन्छन्। जसरी काठमाडौँमा आन्दोलन भइरहँदा, काठमाडौँमा यो विषयलाई लिएर चर्का भाषणहरू भइरहँदा त्यहाँका जनताको वास्तविकता के छ र त्यहाँ कसरी सीमाहरू, कसरी जुन सडक सञ्जालहरू कसरी विस्तार गरिएको छ र के भन्छन् त स्थानीयहरू, त्यहाँका जनप्रतिनिधिहरूको आवाज कस्तो रहन्छ त भन्ने विषय र प्रसङ्गमा हामी जोडेर कुराकानी गर्न गइरहेका छौँ। हामी करवीर बहादुर कार्कीसँग जोडिएर त्यहाँको वास्तविक अवस्था के छ र त्यहाँको जनताहरूको आवाज के छ भन्ने विषय र प्रसङ्गलाई जोड्ने प्रयास गरिरहेका छौँ। करवीर बहादुर कार्की यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। करवीरजी हो?
करवीरज्यू हामीलाई सुन्दै हुनुहुन्छ? करवीरज्यू हामीलाई सुन्दै हुनुहुन्छ? दर्शकबिन हामी भौगोलिकताको कारण पनि असहज अवस्था छ, विकट ठाउँ भएको कारण हामी पनि प्रत्यक्ष रूपमा सम्पर्कमा जोडिन केही कठिनाइहरू पनि परिरहेको छ। यद्यपि हामी जोडिएर त्यहाँको वास्तविक अवस्था के छ, जनताहरू के भन्छन् भन्ने कुरा कहानी तपाईँहरूलाई देखाउने नै छौँ, तपाईँहरू बिच पस्किने नै छौँ। अब हामी कञ्चनपुरतर्फ लाग्न चाहन्छौँ, जहाँबाट हाम्रा सहकर्मी किशोर विष्टले बेलडाङ्गी गाउँपालिकाका प्रमुख धनबहादुर थापा छेत्रीसँग त्यहाँको वास्तविक अवस्था के छ, जुन कोरोना कहरपछि त्यहाँ राहत वितरणका कुराहरू कसरी भए, त्यहाँनिर स्थानीय तहले यसलाई कसरी समन्वय गरिरहेको छ भन्ने विषय र प्रसङ्ग देखाउनेछौँ र सँगसँगै विश्राम पनि लिनेछौँ। दर्शकबिन नमस्कार, म किशोर तामाङ। यतिखेर हामी कञ्चनपुरको दक्षिणी क्षेत्र बेलडाडी गाउँपालिकामा छौँ। बेलडाडी गाउँपालिकामा कोरोना भाइरस कोभिड-19 को रोकथाम र नियन्त्रणका लागि नेपाल सरकारले लकडाउनको घोषणा गरे पश्चात यहाँको जनजीवन के कस्तो रह्यो र यहाँको अवस्था कस्तो रहेको छ भनिकन कुराकानी गर्न बेलडाडी गाउँपालिका अध्यक्षसँग कुराकानी गर्न गइरहेका छौँ। नमस्कार। नमस्कार, धन्यवाद। यो लकडाउन गरिसके पश्चात बेलडाडी गाउँपालिकाको अवस्था कस्तो रह्यो? अब चाहिँ यो 2076 चैत 11 गतिदेखि लकडाउन नेपाल अधिराज्यभरि लकडाउन भइसकेपछि अब बेलडाडी गाउँपालिकाले बेहोर्नु परेका समस्याहरू भनेको पहिलो अवस्थाभन्दा अहिले केही सहज भएको छ। सुरुको बेलामा त के पनि भयो भने मान्छेले चाहिँ यो लकडाउन भनेको के हो, अनि चाहिँ हामीले के गर्नुपर्छ, हामीले चाहिँ यो ठाउँमा हामी बाँच्न र बचाउनको लागि के गर्नुपर्छ भन्ने मान्छेले नबुझेका हुनाले त्यसबेला केही अप्ठ्याराहरू पनि आइपऱ्यो र अहिले हाम्रो यहाँ बेलडाडीमा यो लकडाउनको अवधि भएर मतलब चाहिँ हाम्रो यो बेलडाडीका जनसमुदायहरूको जीवनलाई कसरी बचाउने भन्ने कुरामा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र हाम्रो यो बेलडाडी गाउँपालिकाका सम्पूर्ण प्रतिनिधिहरू र अनि गएर यहाँका बुद्धिजीवी केही साहुमार्जनहरू पनि सबैले एकजुट भएर हामी अहिले अगाडि बढेका छौँ र अहिले त्यस्तो अवस्था मतलब पहिलेको जस्तो अवस्था छैन, अहिले धेरै जसो सुधार भइसकेको छ। र यसमा हामीले सबैभन्दा मुख्य कुरा के पनि गरेका छौँ भनेपछि प्रत्येक टोलमा पहिला चाहिँ हामीले यो चैत्र 9 गते हामीले चाहिँ यो मुख्य समिति, विपद व्यवस्थापन मुख्य समिति, मूल समिति गठन गऱ्यौँ। अनि त्यहाँदेखि गएर पछि सबै वडामा 5 वडामा चाहिँ वडा अध्यक्षको संयोजकत्वमा सबै समितिहरू गठन गरेर त्यहाँ चाहिँ मतलब सबै समिति समूह महिला स्वयंसेविका लगायत परिचालन गरेर अहिलेको अवस्था सहज भएको छ। जस्तै यहाँले लकडाउनको अवधिमा विपद व्यवस्थापनका कुराहरू गरिरहँदाखेरि विशेष यो लकडाउनले यहाँका मजदुर किसानहरूलाई कतिको प्रभाव पायो? अब यो अहिलेको अवस्थामा भनेको यो लकडाउनको अवधिमा चाहिँ यो जो दैनिक ज्यालादारी गरेर खानेहरूको अवस्थालाई हामीले मध्यनजर गरेर प्रत्येक वडामा राहत भन्दाखेरि अब जसरी दाल, चामल अनि नुन र चाहिँ मतलब साबुन लगायतका यिनी सामग्रीहरू वितरण गर्यो र केही हाम्रा यहाँका साहु महाजन अब चाहिँ समाजसेवीहरूले पनि त्यसमा धेरै सहयोग गर्नुभयो। र अर्को कुरा अब हाम्रो खानेपानी मन्त्रीले पनि त्यहाँबाट चाहिँ 25 क्विन्टल चामल पठाउनु भएको थियो। त्यो अहिले हामी आज यसको लागि वडामा 5-5 क्विन्टल, 5वटा वडा छन्, 5-5 क्विन्टल गरेर सबै वडामा पठाउने गरिरहेका छौँ। 2 नम्बर वडाले त बिहान लगिसक्यो, 4 वडाको बाँकी छ, उहाँहरू लग्नको लागि तयार हुनुहुन्छ। यहाँले राहत वितरण गर्ने कुराहरू गरिरहँदाखेरि जुन प्रकारको यहाँका जातीय निकायहरू र यहाँको पहलमा, पालिकाको पहलमा यहाँले चाहिँ यसले खाद्यान्न चाहिँ वितरण गर्ने गरिरहँदाखेरि त्यस्ता चुनौतीहरू कुनै आयो कि जसले गर्दाखेरि पालिकालाई समस्या परेको? अब त्यो कुरा त चुनौती भन्दाखेरि अब हामीले के पनि भयो भनेपछि अब यो राहत भन्दाखेरि मानिसले के महसुस गर्ने भयो भने त्यो चाहिँ सम्पूर्ण सबैले पाउनुपर्ने हो, हामीले पाएनौँ भनेर विवाद त आयो त्यतिखेर। अब मान्छेले नबुझेर, किनभने सरकारले दिएको त सबैले पाउनुपर्ने हो र तिनलाई मात्रै किन दिने, तिनलाई मात्रै नदिएर हामी सबैले पाउनुपर्ने भन्ने त्यस्ता विवादहरू त आए। अब तिनी विवादहरूलाई पनि हामीले तिनीहरूसँग सम्झाएर सहमति गरेर अनि गएर अहिलेको अवस्था चाहिँ मतलब त्यति अप्ठ्यारो के छ। जस्तै यहाँले भनिरहँदाखेरि जस्तै राहत वितरण गर्दाखेरि समस्यालाई यहाँले कसरी समाधान गर्नुभयो? अब समस्यालाई समाधान भन्दाखेरि अब चाहिँ धेरै प्रत्येक टोलमा जस्तै सङ्घीय सरकारको एउटा मापदण्ड थियो, त्यो मापदण्ड
चाहिँ हाम्रो पालिकाले राहत वितरण गर्न सकेको अवस्था छ या छैन? अहिले त हामीले अहिलेभन्दा पनि जब हामीले सुरुमै राहत वितरण गर्ने अवस्था सुरुवात गऱ्यौँ त्यसबेलै चाहिँ नेपाल सरकारले सैन्य सरकारले चाहिँ जो मापदण्ड बनाएको थियो त्यही मापदण्ड अनुसार हामीले वितरण गर्ने गऱ्यौँ। अनि यो हाम्रो अहिले जुन प्रकारको अहिले यो कोरोना भाइरससँग प्रत्यक्ष जो फेस गरिरहेका स्वास्थ्य कर्मीहरूलाई यो पालिकाले व्यवस्थित तरिकाले चाहिँ व्यवस्थापन गर्नुभएको छ। अब अहिले हामीले चाहिँ यो सुरक्षाकर्मी स्वास्थ्य कर्मीहरूलाई जो हाम्रो यो कञ्चनपुर जिल्लाभरिको चाहिँ समस्या अब जिल्लाभरिका पालिकाहरूले कस्तो किसिमको उहाँहरूलाई सेवा सुविधा दिन्छ अब त्यही अनुसारले हामीले पनि सेवा सुविधा उहाँहरूलाई उपलब्ध गराउने भन्ने एउटा पार्टी गरी त्यो कुरा गरिराखेका छौँ। अर्को कुरा उहाँहरूको चाहिँ उहाँहरूले रात दिनै 24 घण्टा उहाँहरू अहोरात्र खटेर उहाँहरूले सेवा गरिराख्नु भएको छ। त्यो भएको हुनाले म मेरो व्यक्तिगत तर्फबाट र बेलडाँडी गाउँपालिकाको तर्फबाट यो सुरक्षाकर्मी स्वास्थ्यकर्मी र सबै जनप्रतिनिधिहरूलाई म धन्यवाद दिन चाहन्छु। जस्तै स्वास्थ्य कर्मीहरू चाहिँ विशेष गरी यो अहिले यो सङ्क्रमण कालमा चाहिँ विशेष यो बर्थिङ प्रसुति गृहमा काम गर्ने अलमीहरू र प्रयोगशालामा काम गर्ने ल्याब इन्चार्जहरूले चाहिँ ल्याबमा जो काम गर्छ स्वास्थ्य क्षेत्रमा तिनीहरू चाहिँ विशेष रिस्कीमा छ। उनीहरूलाई चाहिँ यहाँहरूले कसरी हेर्नु भएको छ त? उनीहरूलाई पनि हामीले अब उनीहरू जसरी ढङ्गले उहाँहरूले सहयोग गर्नुभएको छ, सेवा गर्नु जनताको सेवा गर्नुभएको छ र हाम्रो अनुरोधलाई उहाँहरूले स्वीकार गरेर चाहिँ मतलब जसरी सहयोग गर्नुभएको छ त्यो भएको हुनाले उहाँहरूलाई पनि अब हाम्रो अन्य पालिकाहरूले के कस्तो व्यवस्था गर्नुभएको छ गर्नुहुन्छ त्यही अनुसारले हामीले पनि त्योभन्दा नघटाएर खरिद गरेर गाउँपालिकाले अथवा वडाले खरिद गरेर हामीले त्यसरी चाहिँ उपलब्ध गराउने गरेका छौँ। लकडाउन फुकुलो हुँदै जाँदाखेरि यहाँको गाउँपालिकाले लकडाउनमा सामाजिक दूरी कायम गर्ने कुराहरू र अझै यो लकडाउनलाई प्रभावकारी बनाउने कुराहरूलाई कसरी यहाँहरूले चाहिँ त्यसको लागि त हामीले अब चाहिँ हामीले यिनी कुराहरू प्रत्येक टोलमा गाउँमा चाहिँ जनप्रतिनिधि लगायत अनि सुरक्षाकर्मी स्वास्थ्यकर्मी लगायत चाहिँ हामीले सधैँलाई सचेत गराएका छौँ र यो लकडाउनको पालना गर्नुपर्छ है। पालना नगरे भने भोलि हामी नै चाहिँ यो रोगमा खस्न सक्छौँ भन्ने त्यस्ता कुराहरू जनचेतनामूलक कार्यक्रम गरेर अहिलेसम्म हामीले हाम्रो त्यस्तो अहिले लकडाउनको अवस्थामा पनि जनसमुदायले त्यति अप्ठ्यारो भोग्नु परेको छ। अन्तमा यहाँले चाहिँ विशेष गरी यो कोरोना भाइरस कोभिड-19बाट बच्नको लागि यहाँले आफ्नो जनताहरूलाई के भन्न चाहनुहुन्छ? अब उहाँ अहिलेसम्म जो गरेका कार्यक्रमहरूलाई स्वीकार गरेर बेलडाँडी गाउँपालिकावासीहरूले त्यो कुरा हाम्रो कुरालाई स्वीकार गरेर चाहिँ उहाँहरूले यो लकडाउनलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने र यसलाई चाहिँ यो रोगलाई चाहिँ नियन्त्रण गर्ने काममा चाहिँ सहयोग गरिदिनु भएको छ। त्यो भएको हुनाले सम्पूर्ण बेलडाँडीवासीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र बेलडाँडी गाउँपालिकाको तर्फबाट म उहाँहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।